नमस्ते फ्रेन्ड। म यो आज भिडियोमा चाहिँ कसरी चाहिँ फेसबुकबाट चाहिँ आफ्नो प्रोफाइल अरू कसै साथीहरूले अथवा अरू कसरी हेर्यो भन्ने कुरा म देखाउन गइरहेको छु। यसको लागि सुरुमा हजुरले ल्यापटपमा हजुरले चाहिँ फेसबुक लगइन गर्ने। लगइन गरिसकेपछि के गर्नु पर्यो भन्दा यो माउस राइट क्लिक गरिसकेपछि यहाँ एउटा अप्सन आउँछ पेज भ्यू सोर्स भन्ने छ। यहाँ कन्ट्रोल यु गर्नुभयो भने आउँछ। मैले अहिले क्लिकै गरेँ। क्लिक गरेपछि के हुन्छ भने अर्को ट्याबमा चाहिँ फेसबुकको कोड खोल्यो यहाँनिर। यो चाहिँ एचटिएमएल कोडहरू यहाँ कोडहरू छ। अब यहाँ निकै लामो कोडहरू छ। अब के गर्नु पर्यो भन्दा हामीले चाहिँ लामो कोडमा कन्ट्रोल एफ गरेर फाइन्ड गर्नु। कन्ट्रोल एफ गरिसकेपछि माथि के आउँछ भने BUDDY बडी _ ID गरेर हजुरले सर्च गर्नुभयो भने एकछिन त टाइम लगाउँछ यसले खोज्नलाई। फेरि पनि मैले हाने स्मलमा आएन भने मैले यसलाई क्याप्स लक गर्ने भयो। BUDDY सब क्यापिटलमा बडी _ ID गरेर सर्च गरेँ। यसले अलिकति टाइम लगाइरहेको छ, सायद कोड धेरै भयो होला। यहाँ आयो। यहाँ देख्नुहुन्छ यहाँ बडी आइडी चाहिँ पहेँलो रङले यहाँनिर ओरेन्ज कलरले आयो। त्यो बडी आइडी पछि एउटा ऱ्यान्डम एउटा नम्बर आइरहेको छ। त्यो नम्बरलाई मैले कपी गरेँ। यो ऱ्यान्डम डिजिट नम्बर छ। अब के गर्नु पर्यो भने अर्को ट्याबमा मैले के गर्छु भने फेरि फेसबुक ओपन गर्छु र स्ल्यास गरेर चाहिँ मैले तपाईँको नम्बर चाहिँ पेस्ट गरेर मैले इन्टर गरेँ भने अब मेरो के देखाउँछ भने कुन चाहिँ प्रोफाइलले चाहिँ मेरो फेसबुक चेक गर्यो भन्ने कुरा चाहिँ व्यवस्थाले मेरो फेसबुक चेक गरेको भन्ने कुरा देखायो। त्यसरी नै मैले अब बडी आइडीमा गएर फेरि क्लिक गरेँ भने अर्को आइडी आयो। यहाँ एउटा कोड छ। यो कोडलाई मैले कपी गरेँ। फेरि ओपन गरेर अहिलेको ठाउँमा फेरि के गर्छु म भन्दाखेरि यो कोडलाई चाहिँ मैले रिप्लेस गरेँ। यसरी इन्टर गरेँ भने हेरौँ कसले मेरो फेसबुक प्रोफाइल भन्ने यो पेरिसाकेसी भन्ने मेरो आइडी चाहिँ यसरी चाहिँ भिजिट गरेको छ भन्ने कुरा चाहिँ देखियो। यसरी पनि यहाँ पनि देखाउँछ। यहाँ पनि क्लिक गरेर यसो साइडमा हेर्नु भने नाम पनि देखाउँछ। कसले गर्यो नेम पनि युजरको नेम प्रोफाइल देखाउँछ। नचिनेकोहरूले हेर्नुपर्छ भने नामले पनि थाहा भयो। त्यही भएर मैले आइडी खोज्दै मैले फेरि गरेँ कपी गरेर चाहिँ यो अहिलेलाई हटाएर चाहिँ कोड गर्ने बित्तिकै कुन प्रोफाइलले चाहिँ आयो भन्ने कुरा यसरी देखाउँछ। मैले स्ल्यास छुट्याएछु यहाँनिर। स्ल्यास गरिसकेपछि यहाँ देखाइसक्यो। युजर नेम देखाइसक्यो सुमन कटवालले मेरो प्रोफाइल भिजिट गरेको। यसरी चाहिँ हामीले फेसबुकबाट पनि फेसबुक कोडबाट चाहिँ यो बडी आइडी अप्सनको थ्रुबाट चाहिँ कसले आफ्नो प्रोफाइल चेक गर्यो भन्ने कुरा चाहिँ हेर्न सकिन्छ। धन्यवाद।